एमाले अध्यक्ष केपी शर्मा ओलीले अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीले थर्काएकै भरमा कर्मचारी तन्त्र चलाएको र सरकारकै अङ्गको प्रयोग गर्दै संवैधानिक अङ्कलाई पङ्गु बनाएको भनी उनी विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको बताएका छन्। कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पास गराउन मागको सहित संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्। तर्साएर नै समानान्तर सरकार चलाएको स्थिति, तेह्र पन्ने भराइदिन्छु भनेका भरमा, तर्साएको भरमा कर्मचारी तन्त्र चलाएको अवस्था, हरेकलाई नत्र भने मुद्दा लगाइदिन्छु, यस ढङ्गले एउटा समानान्तर सरकार चलाएको र सरकारी संयन्त्रलाई पङ्गु बनाएको, सुरक्षा निकाय होस् अथवा अरूलाई पङ्गु बनाएको। उनले एमाले कसैप्रति पनि पूर्वाग्रही नभई देश र जनताको हितमा काम गर्दै आएको पनि दावी गरेका छन्। कार्की विरुद्धको महाअभियोग प्रस्ताव लामो समयको तयारी र प्रयासपछि मात्र ल्याएको उनको दावी छ। देखि मन्त्री परिषदमा छलफल हुने गरेको छ, अघिल्लो सरकारको समयमा पनि मन्त्री परिषदमा समेत गम्भीरताका साथ प्रश्नहरू उठेका र छलफल भएका हुन्। त्यति बेला सरकारमा रहेका सबै दलहरू त मन्त्री परिषदमै पनि छलफलमा सहभागी थिए नै, यता आएर त्यति बेला सरकारमा नभएका दलहरूसँग पनि हामीले त्यति बेला पनि छलफल गरेका हौँ, पछि पनि छलफल गरेका छौँ। कसको हस्ताक्षर भयो भएन अथवा कुन दलले के गर्यो भन्ने, कसले षड्यन्त्र गर्यो भन्ने, यो महाभियोगको प्रस्ताव कुनै षड्यन्त्र होइन, षड्यन्त्रका विरुद्धको एउटा कदम हो। षड्यन्त्र यसलाई देख्नु भनेको त षड्यन्त्रका विरुद्धको कदमलाई चाहिँ षड्यन्त्र देख्नु भनेको अनुपयुक्त तरिका हुन्छ। संयुक्त विद्यार्थी संगठनले आइतबारदेखि महाअभियोगको प्रस्तावको समर्थन जुटाउन देशभर प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। रातोपाटी.com को रिपोर्ट।